नमस्कार, स्वागत छ तपाईँलाई यस च्यानल लर्निङ थ्रस्टमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आज भने हामीले एउटा रोचक जानकारी लिएर आएका छौँ, 1,73,00,000 तलब खान्छन् मधुमिताले भन्ने शीर्षकमा। विश्वकै सर्वाधिक ठुलो सर्च इन्जिन गुगलले भारतीय युवती इन्जिनियरलाई 1,08,00,000 भारु भन्दा माथि तलब दिएको छ। बिहारकी मधुमिता कुमारलाई यति ठुलो अफर आएको हो। विश्वको ठुलो सर्च कम्पनी हो गुगल। यही कम्पनीले मधुमिताका लागि वार्षिक 1,08,00,000 रुपियाँ भारु अर्थात् 1,72,80,000 रुपियाँ बराबरको तलबको जागिर दिएको छ। स्विजरल्यान्डमा रहेको गुगलको अफिसमा टेक्निकल सोलुसन इन्जिनियरको रूपमा मधुमिताले काम सुरु गरेकी छिन्। मधुमिता गुगलमा काम गर्नुपूर्व बेङ्गलुरु स्थित एपिजी कम्पनीमा काम गर्थिन्। उनका बाबु उनलाई पछिल्लो समय एमेजोन, माइक्रोसफ्ट र मर्सिडिज जस्ता कम्पनीबाट पनि जागिरको लागि अफर आएको बताएका छन्। मधुमिताका बाबु छोरीको यो सफलता देखेर दङ्ग छन्। पटनाको सटे खगोल इलाकामा यो परिवारको अहिले निकै चर्चा भइरहेको छ। तर कुनै बेला समय यस्तो पनि थियो कि मधुमिताका बाबुले उनलाई इन्जिनियरिङ पढाउन मानेका थिएनन्। बाबु सुरेन्द्र कुमार शर्मा अहिले भन्छन्, सुरुमा त मलाई इन्जिनियरिङ छोरीले पढ्ने विषय नै होइन जस्तो लाग्थ्यो, तर पछि धेरै केटीहरू पनि इन्जिनियरिङ पढेको देखेपछि मैले पनि उनलाई यही पढ्न भने। त्यसपछि मधुमिताले जयपुरको आर्य कलेज अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजीबाट कम्प्युटर साइन्स अध्ययन गरिन्। उनले 12 कक्षा भने पटनाको डिएभी बाल्मी स्कुलबाट गरेकी थिइन्। अब्दुल कलाम थिए आइडल। आफ्नो परिवार र खानदानबाट नै विदेश जानेमा उनी पहिलो भनेकी थिइन्। उनी यही वर्ष फेब्रुअरीमा पहिलोपटक अमेरिका गएकी थिइन्। हाम्रोमा कोही विदेशी जानु निकै ठुलो सफलता हुन्छ, उनका बाबु भन्छन्। हाम्रो छोरी विदेश गएपछि हाम्रो परिवारबाट पनि कोही विदेश गयो भनेर खुसी लाग्यो। तर मधुमिताका बाबुलाई उनकी छोरी हजारौँ माइल लगातार एक्लै बस्नुपर्छ भन्ने कुरामा भने चिन्तित छन्। यो सफलता प्राप्त गर्नका लागि मधुमिताको मेहनत र लगनशीलता सँगसँगै भारतका पूर्व राष्ट्रपति तथा वैज्ञानिक एपिजे अब्दुल कलामको भूमिका पनि थियो। सोनपुरको रेलवे सुरक्षा बलमा सहायक सुरक्षा आयुक्तको रूपमा काम गर्ने बाबु सुरेन्द्र शर्मा भन्छन्, राष्ट्रपति एपिजे अब्दुल कलाम उनको सबैभन्दा ठूलो प्रेरणा हो। कलामको किताब र बायोग्राफी उनी सधैँ पढिरहेकी हुन्थिन्। आइएएस बन्न चाहन्थिन् मधुमिता। स्कुल पढ्दै गर्दा मधुमितालाई गणित र विज्ञान विषय निकै मन पर्थ्यो। स्कुलमा हुने सबै वाद विवाद प्रतियोगितामा उनी भाग लिन्थिन्। तर सुरुमा भने उनी आइएएस बन्न चाहन्थिन्, तर पछि उनले इन्जिनियरिङलाई आफ्नो करियर बनाइन्। तपाईँलाई आजको यो प्रस्तुति कस्तो लाग्यो? यस्तै विभिन्न समसामयिक विषय रोचक जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला। धन्यवाद।